ज्यान दिने केटाहरू रेडी छ त्यो हस्टेल हिट हुनमा एक हिसाबले तपाईँको टिकटक फ्यामिलीको ठुलो हात छ। त्यसलाई नकार्न पनि मिल्दैन होइन। कसरी लिनुभयो यो कुराहरूलाई? जस्तै तपाईँले फिल्म क्षेत्रमा काम गर्दाखेरि टिकटकबाट अलिकति केही टाइम योभन्दा अगाडि पनि तपाईँले हस्टेल गर्दाखेरि पनि टिकटकबाट ग्यापै लिनुभएको थियो होइन। अब अहिलेको टाइममा पनि त्यही छ, तपाईँको टिकटक फ्यामिली रिसाउने सम्भावना कतिको देख्नु भएको छ? त्यो बेलामा पनि भन्नुभयो होला नि त फ्यामिलीहरूले। ए त्यो त्यस्तो छ। अब भनौँ न सबैजना माया गर्नुहुन्छ यहाँबाट मतलब नेपालमा मात्रै होइन कि बाहिर बाहिर पनि हुनुहुन्छ सबैजना जति पनि नेपालीहरू बाहिर बस्नुभएको छ उहाँहरूले पनि एकदम माया गर्नुहुन्छ मलाई वेट गरेर बसिराख्नु भएको थियो होस्टेलको ताका पनि म लगभग गइनँ होला 1 वर्षै गइनँ होला होइन टिकटकतिर केही हालिने यताउति गरिनँ। अब यो यसमा पनि भनौँ न धेरै बेर दिन त धेरै समय त म ग्याप राख्दिनँ त्यो अब सकेसम्म म उहाँहरूसँग कनेक्ट हुनै चाहन्छु। तर त्यस्तो ग्याप भइहाल्यो भने पनि उहाँहरूले बुझ्नुहुन्छ जस्तो लाग्छ किनकि मेरो जुन सपना मेरो जुन एम छ अब यो चलचित्र क्षेत्रमा केही हुने एउटा मेरो एम छ उहाँहरूले पनि आफूलाई मन पराएको केही राम्रो त सोच्नुहुन्छ होला नि त त्यसैले साँच्चीकै नै उहाँहरू वेट गर्नुहुन्छ जस्तो लाग्छ मेरो लागि ज्यान दिने केटाहरू रेडी छ